दर्शक वृन्द, केही नेपालीहरू भारत स्थित विमानस्थलमा फँसेको हामीलाई समाचार प्राप्त भएको छ र दिल्ली इन्टरनेसनल एयरपोर्टमा चाहिँ विभिन्न देशबाट आएका नेपालीहरू नेपाल आउने क्रममा चाहिँ नेपाली सहित भारतको विमानस्थलमा अहिले इन्डियन एयरलाइन्सले चाहिँ उहाँहरूलाई छोडिदिएको छ र उहाँहरू अहिले भारतको विमानस्थलमा फँसिरहनु भएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई। धन्यवाद हजुरलाई सबैलाई। तपाईँहरू त्यहाँ भारतको विमानस्थलमा अहिले फँसिरहेको हामीले समाचार प्राप्त गरेका छौँ। आखिर त्यहाँ फँस्नुको कारण चाहिँ के भएको हो, जानकारी गराउनुहोस् न। कारण चाहिँ हामीलाई नि मजाले खुलाएको छैन। हामीलाई चाहिँ सुरुमा कोरोनाको टेस्ट गराउने भनेर हामीलाई पहिला सुरु निकाल्यो, त्यहाँपछि हामीलाई कोरोनाको टेस्ट गराएपछि हामीलाई तल इमिग्रेसनमा पठायो, इमिग्रेसनबाट फेरि माथि गर्नु भने हामीलाई यसरी नै तिनपल्ट तल माथि गरिदियो। अनि आखिरमा तल माथि गर्नुको अर्थ के रहेछ भने टाइम वेस्ट गराउनु रहेछ। टाइम वेस्ट गराएपछि जुन हाम्रो जुन प्लेन थियो, हामी जुन नेपाल जाने प्लेन, त्यो प्लेनलाई अरू मान्छे नै हालेर अरू प्लेन त्यो प्लेन फेरि काठमाडौँ गएछ होइन। अनि त्यसपछि हामीलाई के भन्यो भन्दाखेरि तिमीहरूको प्लेन छुटिसक्यो, अब तिमीहरू जेसुकै गर्न सक गर, तिमीलाई यहीँ बस्नु छ भने बस्नु, अब हामीलाई किन मतलब छैन भनेर भनिदियो। अनि भयो हामीले अब के गर्नु, हामी कहाँ जानु, हामी लाचार भयो भनेपछि उनीहरूले अर्को एयरलाइन्समा घरि 40,000 आइसी, घरि 60,000 आइसीको टिकट देखाएर सबैले काट्नु, हजुरहरू काटेर जाने भएका जानु न त भने यहीँ मर्नु यहीँ बस्नु भनेर लगाइदियो हामीहरूलाई। अनि हाम्रो बोर्डर के अरे बोर्डिङ पास पनि च्यातेर उनीहरूले लिकिसक्यो हाम्रो सबैको। एक पहिला सुरु चाहिँ हामीलाई ल जाने भनेर बोर्डिङ पास सबैको मागिदियो, पछि त हडपेर उनीहरू आफ्नै कब्जामा राखिरहेको छ हाम्रो बोर्डिङ पास पनि। तपाईँहरू कति बेला चाहिँ त्यहाँ आइपुग्नु भएको र अहिले त्यहाँ भारत स्थित नेपाली दूतावासले केही पहल गरेको छ छैन? हामी 4 बजी बिहान आइपुग्यौँ, 30 मिनट चाहिँ हामीलाई एरोप्लेनभित्रै नै होल्ड गरेर राख्यो। अनि त्यहाँपछि निकाल्दा पछि पनि यति लामो लाइन बनाएर एकछिन राख्यो, के को लागि भन्यो, सबैले कोरोना भाइरसको टेस्टको लागि भनेपछि हामी एकदमै जिद्दी गरेर हुल मिचेर अगाडि गयो। हुल मिचेर गएपछि उनीहरूले हामीलाई कन्ट्रोल गर्न सकेन, हाम्रो टेस्ट चाहिँ गरायो। टेस्ट गराउने बित्तिकै अनि डाइरेक्ट हामीलाई इमिग्रेसनमा पठाइदियो। त्यो जुन इमिग्रेसन कि रेसिडेन्टहरूको लागि थियो, जुन भारतको रेसिडेन्टहरूको छ उनीहरूको लागि थियो त्यो इमिग्रेसन। हामी त ट्रान्जिटको लागि आएको मान्छेको लागि होइन भने त्यो मान्छेले बरु माथि पठाएपछि त्यतिखेरसम्म उनीहरूले त्यो प्लेन पठाइदिइसकेको रहेछ। पछि हामीलाई यता र उता गराइदियो, यता र उता गराएर अलमा लगाइदियो। अझ हामीले अनि काउन्टरमा गएर हामी पैसा पे गर्न सक्दिनँ यत्रो महँगो किन भनेको भन्दा, भन्छु म 20,000 भन्छु, तर म 40,000 भन्छु, म 60,000 भन्छु, म 1,00,000 पनि भन्छु, यस्तोसम्म भनेको छ। हामीसँग इच एभ्रिथिङको प्रुफ पनि छ। त्यहाँ यहाँ आइपुग्नु भएका तपाईँहरू कुन कुन देशबाट आउनु भएको छ र त्यहाँको फ्लाइटले चाहिँ के भनिरहेको छ, अहिले कहिलेसम्म लगिदिन्छु भन्छ या के भनिरहेको छ, कुन कुन एयरलाइन्सबाट आउनु भएको? हामी सबैजना एयर इन्डियाबाट आएको छौँ होइन, कोही आबुधाबी युएबाट आएको छ, कोही आबुधाबी, कोही सारजा, कोही दुबईबाट आएको छौँ। जस्ट दुईजना चाहिँ अरू एयरलाइन्सबाट आउनु भएको थियो, उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ जानुभयो, खालि यो एयर इन्डियाकोहरूको लागि मात्रै होल्ड गरेर राखेको छ। अहिले त्यहाँ तपाईँहरू कति कतिजनासम्म हुनुहुन्छ, कति व्यक्ति हुनुहुन्छ त्यहाँ? हामी 28 जना छौँ टोटल। हस् त, धन्यवाद। हामी पनि यहाँबाट पहल गर्ने रहेछौँ दिल्लीमा दूतावासलाई। तपाईँहरू पनि आफ्नो गुनासो सुनाउन सक्ने प्रयास गर्दै गर्नुहोला, हामी पनि यहाँबाट प्रयास गर्नेछौँ। दिल्ली दूतावासमा चाहिँ सम्पर्क गर्दै गर्नुहोस्, हामी यस विषयमा थप अपडेट लिने नै छौँ।